नमस्कार सबैजनालाई। आज हामी बीएस फर्स्ट इयरको स्ट्याटिस्टिक अन्तर्गत च्याप्टर 4 मेजर अफ डिस्पर्सन अन्तर्गत रहेको 15 मार्क्सको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। 15 मार्क्सको न्युमेरिकल जुन 31 क्वेसन नम्बर 31 2082 को क्वेसन नम्बर 19 मा आएको छ। यो क्वेसन यो यसलाई हामी सल्भ गर्न गइरहेका छौँ। एकदम इजी छ, 15 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ। यो च्याप्टरमा कम्तीमा 10 अथवा 15 मार्क्सको लागि फिक्स आउँछ। क्वेसनमा एक्स हामीलाई दिएको छ फर सेक्सन ए। फर सेक्सन ए को लागि एक्स दिएको छ। एक्स दिएपछि यो भनेको इन्डिभिजुअल डाटा हो। इन्डिभिजुअल डाटालाई हामीलाई स्ट्यान्डर्ड डेरिभेसन चाहिएको छ र सिबी चाहिएको छ। दुईटैको कम्पेयर गर्नुपर्ने छ। स्ट्यान्डर्ड डेरिभेसन निकाल्नको लागि एक्स स्क्वायर चाहिन्छ। एक्सको 54 को एक्स स्क्वायर यति हुन्छ अनि 60 को एक्स स्क्वायर यति हुन्छ। त्यो सबलाई जोडेर समेसन एक्स र एक्स स्क्वायर आउँछ। एक्स स्क्वायर पछि एन 10 छ अनि मिन निकाल्नको लागि समेसन एक्स अपन यति अनि स्ट्यान्डर्ड डेरिभेसन निकाल्नको लागि समेसन एक्स स्क्वायर अपन एन अनि एक्स स्क्वायरको होल स्क्वायर एन स्क्वायर हुन्छ। अनि माथि यसको यहाँ राख्ने अनि यहाँ राख्ने, यो त भन्नु पर्दैन होला, फर्मुलामा राख्ने हो त्यही न। अनि यो गरेर यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेरिभेसन आयो। स्ट्यान्डर्ड डेरिभेसन आएपछि सिबी चाहियो। सिबी सेक्सन ए को लागि सिबी चाहियो। सिबी को फर्मुला हो स्ट्यान्डर्ड डेरिभेसन अपन मिन इन्टु 100। स्ट्यान्डर्ड डेरिभेसन यति, मिन यति आएछ। 100 गर्दाखेरि 4.21% आउँछ। अब सेक्सन बी को लागि हामीले सेक्सन बी को लागि गर्दैछौँ। सेक्सन बी को लागि एक्स दिएकै छ हामीलाई, हामीले निकाल्नुपर्ने एक्स स्क्वायर छ। एक्स स्क्वायर निकाल्दाखेरि एक्स दिएको छ अनि यहाँ समेसन एक्स यो सब जोडेर आउँछ अनि एक्स स्क्वायर चाहिँ यसलाई क्यालकुलेटरमा एक्स स्क्वायर गर्ने अनि एक्स स्क्वायर गर्दाखेरि यति आउँछ अनि यसको पनि एक्स स्क्वायर गर्दा यति आउने, यति सबै एक्स स्क्वायर गर्दाखेरि यति भ्यालु आउँछ। यति भ्यालु आएर यसलाई पनि जोडेर त्यसपछि एक्स स्क्वायर समेसन एक्स स्क्वायर यति आउँछ अनि यहाँ चाहिँ 10 छ। 1 2 3 4 यसरी गरेर 10 आउने हो। अनि त्यसपछि मिन एक्स बार निकाल्ने फर्मुला समेसन एक्स अपन एन, समेसन एक्स अपन एन यति आयो। अनि स्ट्यान्डर्ड डेरिभेसन निकाल्ने फर्मुला समेसन एक्स स्क्वायर अपन एन माइनस एक्स समेसन एक्स अपन एन को होल स्क्वायर अनि यो समेसन एक्स स्क्वायरको भ्यालु ल्याएर राखिदिने अनि ट्यान भनेको ट्यान छ हामीसँग अनि यो समेसन एक्स अपन ट्यानको होल स्क्वायर गरिदिने अनि यो क्यालकुलेट गर्दा यति आउँछ। यो क्यालकुलेटर गर्दा यति आउँछ अनि यति आउँदा यसलाई रुट अन्डरबाट हटाउँदा यति आउँछ। अनि सिबी सेक्सन बी को सिबी निकाल्ने स्ट्यान्डर्ड डेरिभेसन अपन मिन इन्टु 100 अनि यो अनि त्यसपछि यहाँ तल हामीले कम्पेयर गरिदिने सेक्सन ए सिबी इज लेस देन सेक्सन बी सिबी, सो द सेक्सन ए सिबी अफ द स्टुडेन्ट सेक्योर मोर युनिफर्म मार्क। जसको सिबी कम आउँछ त्यसले चाहिँ धेरै युनिफर्म मार्क ल्याउँछ भनेर यहाँ लेखिदिने। तल हामीले कम्पेयर गर्नुपर्ने छ, त्यसैले यसरी कम्पेयर गरिदिने। त्यसपछि अब हामीलाई चाहिएको छ कम्बाइन स्ट्यान्डर्ड डेरिभेसन निकाल भनेको छ क्वेसनमा। कम्बाइन स्ट्यान्डर्ड डेरिभेसन निकाल्नको लागि कम्बाइन मिन निकाल्नको लागि फर्मुला एक्स बार 1 एक्स एन 1 प्लस एक्स बार 2 एन 2 अपन एन 1 प्लस एन 2 अनि यो एक्स बार 1 को फर्मुला राख्ने इन्टु 10 एन 1 प्लस एक्स बार 2 को फर्मुला राख्ने इन्टु 10 अनि एन 1 प्लस एन 2 10 प्लस 10 यो इन्टु गर्दा यति आउँछ अपन 20 यो यति आयो। त्यसपछि हामीलाई चाहिन्छ स्ट्यान्डर्ड डेरिभेसन निकाल्नको लागि D1 र D2 चाहिन्छ। D1 निकाल्नको लागि एक्स बार 1 टू कम्बाइन मिन माइनस एक्स बार गर्ने। कम्बाइन मिन 56.6 आएको छ, एक्स बार 55.8 छ अनि यो घटाउँदा 0.8 आउँछ। अनि D2 चाहिँ पनि त्यही गर्ने, सेम एक्स बार 2 ले घटाइदिने अनि यो गर्दा -8 आउँछ। यहाँनिर कि त D1 कि त D2 जहिले पनि माइनसमा आउँछ। यदि माइनसमा आएन भने त्यो एन्सर त्यो क्वेसन हजुरले रङ गर्नुभयो भन्ने बुझ्ने। अनि त्यसपछि कम्बाइन स्ट्यान्डर्ड डेरिभेसनको लागि हाम्रो फर्मुला रहेको छ एन अनि स्ट्यान्डर्ड डेरिभेसन 1 को स्क्वायर प्लस D1 को स्क्वायर प्लस त्यसपछि N2 को स्ट्यान्डर्ड डेरिभेसन 2 को स्क्वायर प्लस D2 को स्क्वायर। स्ट्यान्डर्ड कम्बाइन निकाल्नुपर्ने छ, त्यसैले N1 को सेक्सन 1 को स्ट्यान्डर्ड डेरिभेसन प्लस
सेक्सन 2 को स्ट्यान्डर्ड डेरिभेसनको स्क्वायर गर्ने, त्यसपछि d1 d2 यहाँ ल्याएछ, d1 को स्क्वायर गर्ने, त्यसपछि d2 को स्क्वायर गर्ने अपन n1 प्लस n2 गर्ने, अनि रुट अन्डर यो राखिदिने, अनि यसरी यहाँ भ्यालु राख्ने, यसरी भ्यालु राख्ने, सबको भ्यालु यहाँ राख्ने, स्क्वायर गर्ने, क्यालकुलेट गर्ने, त्यसपछि यहाँ यसरी गर्ने, त्यसपछि आउँछ एन्सर। सजिलो छ एकदम, ट्राई गर्नु होला।